ल सक्यो भने त्यसो भए यता ध्यान दिउँ है सबैजना। यो हाम्रो मूल्य अभिवृद्धि कर मु अ क बाट दिएको छ है। ल सोलुसन पहिले यो भाषिक समस्या हो, मजाले पहिले बुझ्ने क्वेशनलाई त्यस पछाडि अगाडि बढ्ने, ध्यान दिउँ। एउटा साइकलको अङ्कित मूल्यमा भन्दैछ त ख्याल गर्ने छुट जहिले पनि कहाँ पाइन्छ अङ्कित मूल्यमा, त अङ्कित मूल्य के गर्ने मानिदिने मानौँ। अङ्कित मूल्य बराबर रु एक्स है, अङ्कित मूल्यमा 10% छुट दिई 13% मूल्य अभिवृद्धि कर लगाएर बेचियो भन्दैछ है। यहाँ छ हाम्रो उत्तर, यहीँ छ हेर। यदि मूल्य अभिवृद्धि कर सहितको मूल्य अभिवृद्धि कर सहितको मूल्य र छुटपछिको मूल्य, यहाँ भनिरहेछ छुटपछिको मूल्य बिचको फरक दिएको छ, त हामीलाई सबभन्दा पहिले अब छुटपछिको बिमु र मूल्य के अरे मूल्य अभिवृद्धि कर सहितको मूल्य निकाल्नु पर्यो। त अब हामी के गर्छौँ भने त छुट जहिले पनि कहाँ पाउँछ अङ्कित मूल्यमा, त अङ्कित मूल्यमा छुट दिइसकेपछि के हुन्छ त त्यो छुट बराबर हामीलाई दिएको छ, यहाँ छुट बराबर छ 10%। त पहिले छुटको कुरा गरिहालौँ, त छुट पछिको बिमु ध्यान दिइहालौँ, त कुरा नगरौँ न, छुट पछिको बिमु के हुन्छ अङ्कित मूल्य माइनस अङ्कित मूल्यको छुट पर्सेन्ट, यहाँ एकैचोटि सिधै गरेँ, अङ्कित मूल्य माइनस अङ्कित मूल्यको छुट पर्सेन्ट, छुट भनेको हाम्रो 10%, 10 भाग गरेँ। ल त हाम्रो कति आयो हेरौँ त, 10x - x/10 अर्थात् हामीलाई 9x/10 क्लियर छ, ध्यान दियो है सबैजना। र ध्यान दिने जहिले पनि फेरि को कुरा गर्दैछ केटाहरू, रे कुरा नगर्नु भन्छ त बोलिराख्छ। अनि 13% मूल्य अभिवृद्धि कर, त मूल्य अभिवृद्धि कर जहिले पनि कहाँ लाग्छ बिर्सियो, जहिले पनि हाम्रो बिमुमा होइन हो, त भइहाल्यो त। त्यस पछाडि हामी के गर्छौँ है, मु अ कर सहित, कर सहितको बिमु, सहितको बिमु, त यहाँ के हुन्छ बिमु, बिमु भनेको हाम्रो कति 9x/10 बिमु प्लस छुट जहिले पनि घट्छ है, के अरे हाम्रो चाहिँ मूल्य अभिवृद्धि कर जहिले पनि जुट्छ है, त 9x/10 कति पर्सेन्ट मूल्य अभिवृद्धि कर कति छ मु अ क भनेको तिमीलाई 13% दिएको छ यहाँ, त 13% यहाँ हामी लेख्दैनौँ 13%। त्यसरी गर्ने हो भने त हामीलाई यहाँ कति भयो हेर त, 1000 लिदिउँ, सरी 100 लिदिउँ, 100 लस लिँदा है 1000 तिनवटा जिरो छ नि त 1000 आउँछ, ल त 100 यहाँ 100 गुणा गर्दा कति भयो 900, 100 भाग गर्दा एउटा जिरो मात्रै कट्यो बच्यो 100 है, 10 भाग गर्दा अनि 100 कहाँ गरियो 900 गुणा 9x जोड 13 अनि 13 कति 117x जोडौँ कति भयो 1017 भयो नि त, बोल्दैन अब 9 × 10 भएन 1017x/1000। त हेर त अब प्रश्नले के भन्दैछ हेर, मूल्य अभिवृद्धि कर र छुटको मूल्य छुट मूल्यको फरक भनिरहेछ, त छुटपछिको बिमु मूल्य अभिवृद्धि कर यो दुइटैको फरक, त प्रश्नबाट लेखौँ, सबै प्रश्नको उत्तर प्रश्नमै हुन्छ कि, त यहाँ चाहिँ मूल्य अभिवृद्धि करबाट भन्दैछ नि त, यहाँ र मूल्य अभिवृद्धि करको मूल्य पहिले भन्दैछ, त यो लेखौँ त 1000 × 17x/1000 माइनस फरक भन्दैछ नि त 9x/10 इक्वल्स कति अरे 585, त 1000 लिदिउँ, बाँच बाँकी बच्यो हामीलाई कति 1017x - यहाँ कति भयो अब 900, अघि 900 जुटेको थियो यहाँ 900 घट्यो, त 585 कति बच्यो यहाँ एकै न बच्यो 117 न बच्यो, एक्स बराबर हामीलाई 585 × यो 1000 गरिदिउँ
अनि 117 ले काट दिउँ कता 1000 ल गर कति भयो 5 8 लाई यदि भाग गुणा गरियो भने कति रे 5 ले 5 ले जान्छ 5 ले हैन 7 5 35 अनि 3 8 ठीक छ 5 ले त x बराबर हामीलाई कति भयो रु को कुरा गर्दै छ कुरा नगरौ न केटा रु ल या चाहिँ हामीलाई रु त अंकित मूल्य यहाँ हाम्रो प्रश्नमा के छ हेर त अंकित मूल्य पत्ता लगाउनु होस् भनेछ त अंकित मूल्य x मानेछ नि त हामी आयो त हाम्रो अंकित मूल्य यही हाम्रो समस्याको समाधान हो ल केही नबुझेको कुरा छ त भने छ ल छैन भने त्यसो भए लेखौ